त्यस भनेको थियो साथीहरूलाई म उहाँलाई विनम्र पूर्वक आग्रह गर्छु कि तपाईँहरूले राख्नुभएको विषयहरूको सन्दर्भमा सङ्घर्ष गर्ने यसलाई राख्ने तपाईँहरूको आफ्नो हक अधिकारको कुरा हो, तर सङ्घर्षको स्वरूप तत्काल यसलाई बदल्नको लागि म आग्रह गर्छु र तुरन्तै अस्पताल खोल्न र सरकारसँग जहाँ आफ्नो असन्तुष्टिहरू छन् ती असन्तुष्टिहरू संवादबाट हल खोज्नका निम्ति सङ्घर्षको नै अरू स्वरूप हुन्छ, अरू स्वरूपको सङ्घर्ष कार्यक्रमहरू गर्नु, अस्पताल बन्द गरेर अहिले जसरी यो सङ्घर्ष कार्यक्रमहरू भएको छ यसको म तत्कालमा मेरो अनुरोध हो, त्यो अनुरोध हो किन म अनुमान लगाउन सक्छु कि प्रत्येक दिन कुन सङ्ख्यामा बिरामीहरूले त्यो पनि अहिले चाडबाडको बेलामा यस्तो बेलामा चाहिँ सामान्य स्वास्थ्यको साथ प्रभावित हुने बेलामा हाम्रो सर्भिस प्रभावित हुने बेलामा जे भएको छ मैले उहाँहरूको आलोचना भन्दा म आग्रह गर्छु उहाँलाई, म एकदम विनम्रतापूर्वक निवेदन गर्छु अपिल गर्छु कि सरकारसँगको सङ्घर्षको कार्यक्रमलाई स्वरूप बदल्नुहोस्, संवादमा जानुहोस्। तर अहिले यो चाहिँ यो हामीले सरकारले हाम्रो चित्त बुझ्नु बुझेन भन्ने कुरा होइन, एक पक्ष घोषणा गरेर फिर्ता लिनुहोस्।